विकास हुनुपर्ने बताउनु भएको छ। एकीकृत समाजवादीको केन्द्रीय पर्यटन विभागले बुधवार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पर्यटन क्षेत्रको पूर्वाधार समयमा नै सम्पन्न हुन नसक्दा यस क्षेत्रमा नै समस्या हुने भएकाले विशेष ध्यान दिनुपर्ने बताउनु भएको हो। नेपालमा रहेका ऐतिहासिक थलो गढीको राम्रो ढंगले प्रचार गरे धेरै भन्दा धेरै पर्यटक आउने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले नेपालमा थप अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माणमा ढिलाइ भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। त्यसको त पक्कै पनि होला नि, ब्याज त बढिरहेको होला नि, त्यसको उपाध्ययता भएन भने, हिसाब किताब भएन भने, टाइमिङ भएन भने, कुन बेलामा सुरु गर्ने कुन बेलामा अन्त्य गर्ने तपाईँको हिसाब किताब भएन भने, तपाईँले लगानी गरेको आज लगानी गरेर तपाईँले खडा गर्नुभयो, एक वर्ष बनाएको घर कहीँ पनि तपाईँले प्रयोग गर्नु भएन भने घाटा लाग्छ कि लाग्दैन? ब्याङ्कले ब्याज त छोड्दैन होला, यो कुनै पनि क्षेत्रमा लागू हुन्छ। त्यसो भए प्रत्येक चिजको तपाईँले त्यसको उपाध्ययता, त्यसले दिने मुनाफा, त्यसो भए जहिले पनि कस्ट एन्ड बेनिफिट, यो कस्ट एन्ड बेनिफिट एनालिसिस गर्नुपर्छ। जे भए पनि त्यसको उपाध्ययता भयो भने, उपयोगिता भयो भने, प्रयोग भयो भने, अनि प्रयोग हुँदाखेरि मानिलिउँ मुनाफाको निम्ति होइन भने पनि जनतालाई फाइदा त भयो होइन? त्यो यदि तपाईँले मुनाफाको निम्ति गर्नुभएको छ भने, मुनाफा त्यसले दिन सकेन भने के अर्थ भयो? कहिलेकाहीँ मुनाफा महत्त्वपूर्ण हुँदैन, जनसेवा महत्त्वपूर्ण हुन्छ। त अब हामीले वास्तवमा एउटा हिन्दू धर्मको पनि सङ्ग्रहालय खोल्नुपर्छ, ओपन सङ्ग्रहालय पनि मलाई लागेको छ। ओपन सङ्ग्रहालय कसो गर्नुपर्छ भने, त्यहाँ पाथिभरादेखि लिएर बढी मालिकासम्मका जम्मै देवताहरू मैले गएर करि कार्यक्रममा पर्यटन मन्त्री जीवनराम श्रेष्ठले 12 महिना पर्यटन भित्र्याउन पहल गर्न सरकारले आवश्यक योजना बनाइरहेको बताउनुभयो।